दर्शकबिन नमस्कार। पछिल्लो समय लाइभ दोहोरीबाट धमाका मचाइरहेका दुई गायिका हुन् अस्मिता डल्लाकोटे र निर्जला गुरुङ। आजको भिडियोमा यी दुवै गायिका बीच के भिन्नता छ त, उनीहरूका दर्शकहरू कति छन् त भनेर भिडियोमा पुरा जानकारी दिनेछौँ। अस्मिता डल्लाकोटे र निर्जला गुरुङको फ्यान हुनुहुन्छ भने यो भिडियोलाई लाइक गरी भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अस्मिता डल्लाकोटेको जन्म सन् 1997 अक्टोबरमा भएको हो। हाल अस्मिता डल्लाकोटी 27 वर्षकी छिन्। त्यस्तै निर्जला गुरुङ भने सन् 1999 डिसेम्बरमा जन्मिएकी हुन्। हाल उमेरले भने उनी 25 वर्षकी भएकी छिन्। अस्मिता डल्लाकोटीको जन्म धादिङको जोगीमारामा भएको हो भने निर्जला गुरुङको जन्म स्थान गोर्खा जिल्लामा भएको हो। यी दुवै कलाकारको हालको बसाई भने काठमाडौँमा रहेको छ। अस्मिता डल्लाकोटीको पारिवारिक पृष्ठभूमिको कुरा गर्नुपर्दा धादिङको एक सामान्य परिवारमा जन्मेकी थिइन्। उनको परिवारमा बाबा आमा, दुई दिदी, एक दाइ र एक भाइ समेत रहेका छन्। त्यस्तै निर्जलाको पारिवारिक कुरा गर्ने हो भने उनी गोर्खाको एक सामान्य परिवारमा जन्मिएकी हुन्। निर्जलाको परिवारमा बुबा आमा र एक भाइ मात्र रहेका छन्। गायिका अस्मिता डल्लाकोटीले 2023 विवाह गरेकी हुन्। उनले लोकदोहोरी क्षेत्रकै गायक शक्ति कुमार गोदारसँग विवाह गरेकी थिइन्। यता निर्जला गुरुङको कुरा गर्ने हो भने उनी भने हालसम्म सिङ्गल नै रहेकी छिन्। अब यी दुवै गायिकाको सोसल मिडियामा के कति फ्यान फलोअर्स रहेको छ त सुरुमा चर्चा गरौँ। अस्मिता डल्लाकोटीको युट्युब च्यानलमा कति फ्यान फलोअर्स छन् त, उनको अफिसियल युट्युब च्यानलमा करिब 1,96,000 फ्यान फलोअर्स रहेका छन् भने निर्जलाको कुरा गर्नुपर्दा निर्जला गुरुङ युट्युबमा आएको छोटो अवधिमा मात्र 43,000 फलोअर्स रहेका छन्। त्यस्तै टिकटकको फलोअर्सको कुरा गर्नुपर्दा अस्मिता डल्लाकोटीको करिब 7,00,000 फलोअर्स रहेका छन्। त्यस्तै निर्जला पनि टिकटकमा आएको धेरै भएको छैन, तर पनि उनले टिकटकमा 1,00,000 फलोअर्स बटुलिसकेकी छिन्। अब कुरा गरौँ यी दुवै गायिका महिनामा कति कमाउँछन् त, सुरुमा चर्चा गरौँ अस्मिता डल्लाकोटीको। अस्मिता डल्लाकोटीको मुख्य आम्दानीको स्रोत लाइभ दोहोरी नै हो। उनले एउटा लाइभ दोहोरी गाउँदा देखि 7,000 लिने गरेकी छिन्। विभिन्न देश तथा विदेशमा हुने सांस्कृतिक कार्यक्रममा पनि उनको माग बढी नै छ। यी सबै गर्दा पनि उनले हाल मासिक 1-2 लाखसम्म कमाउँदै आइरहेकी छिन्। त्यस्तै निर्जला गुरुङको कमाइको कुरा गर्ने हो भने उनको पछिल्लो समय लाइभ दोहोरीमा उनको अत्याधिक माग भइरहेको छ। उनले पनि एउटा लाइभ दोहोरी गाए बापत 5-7,000 लिने गरेकी छिन्। देश तथा विदेशमा उनको माग पनि बढिरहेको छ। हाल उनको मासिक आम्दानी पनि 1-2 लाखसम्म हुने गरेको छ। हुन त गायिकाहरूले योभन्दा धेरै नै कमाउने गरेका छन्, यो भने एउटा आकलन मात्र हो। दर्शकबिन, तपाईँ पनि निर्जला गुरुङ र अस्मिता डल्लाकोटीको एकदमै ठुलो फ्यान हुनुहुन्छ र उनीहरूको दोहोरी मन पराउनुहुन्छ भने एक लाइक गर्नुहोला। हामी भिडियोको अन्तिममा छौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन पनि नभुल्नुहोला।